लेखेकै छ पछाडि सर्वोच्च अदालतभित्र अरू अदालतमा पनि आइएनजिओहरूले डोनेट गरेका फर्निचरहरू समेत देखिन्छन्। असार महिनाको 13 गते भन्दा पछाडि चाहिँ जान सकिँदैन, यो डेडलाइन हो भनेकोमा अहिले शेरबहादुर देउवाले त्यहाँको परराष्ट्र सचिवसँग फोनमा कुरा गर्दा हामी चाहिँ एकदम यसलाई प्रायोरिटाइज गरिरहेका छौँ, पास गर्छौँ भन्दाखेरि नुवाकोटको बेलकोट गढी 7 का मान्छेहरू चाहिँ पुरै एमसिएलाई जग्गा बिक्री वितरण गरेर कयौँ गुणा बढीमा अहिले काठमाडौँमा घर किन्न खोज्दै हिँडिरहेछन्। नेपाली सेनालाई क्वाड अन्तर्गत राख्ने हो। क्वाड भनेको चाहिँ तपाईँको इन्डिया, अस्ट्रेलिया, जापान, अमेरिका सदस्य राष्ट्र भएको एउटा सैन्य सङ्गठन हो। डोनाल्ड ट्रम्पको चाहिँ रिपोर्टमा भनिएको कुरा उल्लेख गर्न खोजेको, द युनाइटेड स्टेट्स विल युज डिप्लोमेसी एन्ड एसिस्टेन्स टु इन्करेज स्टेट्स टु मेक चोइसेस द्याट इम्प्रुभ गभर्नेन्स, rule of law and sustainable development. We already do this through Millennium Challenge Corporation. हिमाल अनलाइन टिभी। अधिवक्ता तथा उन्नत लोकतन्त्र पार्टीका अध्यक्ष स्वागत नेपाल हुनुहुन्छ। नेपालजी स्वागत छ यहाँलाई। धेरै धन्यवाद प्रदीपजी। झन्डै 2 वर्षको अन्तरालमा यहाँसँग मैले कुराकानी गरिरहँदाखेरि त्यति बेला कुराकानी गर्दाखेरि नेपालमा बेग्ला बेग्लै नाम गरेका यी एउटै पार्टी हुन् भनेर भन्नुभएको थियो र यो 2 वर्षको अन्तरालमा जस्ता प्रकारका राजनीतिक घटनाक्रमहरू घटे, जस्ता प्रकारका नाटकहरू मञ्चन भए, यो नाटक मञ्चनको वास्तविकता के थियो र अहिले यो राजनीति नाटक मञ्चन गरेर कतातिर लग्न खोजिएको छ? के हुने रहेछ भने कुनै गुण्डाहरूको समूहमा भागभण्डा मिलेन भने एउटा गुण्डाले अर्को गुण्डालाई कुटपिट गर्छ, एउटा गुण्डाको समूहले अर्को गुण्डाको समूहलाई जहाँसुकै तरवार हान्छ। भागभण्डा मिलेन भने यिनीहरूले करेन्ट लगाएर पनि मार्छन्। सुनकाण्डमा पनि देखियो नि, पाकेटमारहरू, जनताका पाकेटमारहरू, राज्य कोष लुटेर खानेहरूले आपसमा भागभण्डा मिलेन भने अपहरण पनि एकले अर्कालाई गर्छन्। तर त्यो गुण्डाहरू कहिले पनि प्रहरी कहाँ उजुरी लिएर जाँदैनन्। अपहरण भयो पनि भन्छन् आफैले। प्रदेशमा पनि यो रोग छ नि त, 5 नम्बरतिर अपहरण भयो र तर अपहरण गरिएपछि जारी दरखास्त लिएर जाँदैनन्, पत्रकार सम्मेलन गरेर अनि बस्छन्। यो के हो भने पाकेटमारहरूले भागभण्डा मिलेन साथीहरू बिचमा भने भागभण्डा नमिलेको उजुरी गर्न प्रहरी कहाँ चाहिँ जाँदैनन्, आफै मारामार गर्छन्। यो अहिले 2 वर्षदेखि हामीले पहिला कुरा गरेदेखि अहिलेसम्म यस्तै भइरहेको छ। यो राज्य कोष लुट्नेहरू, देशका पाकेटमारहरू, गुण्डाहरू औपचारिक रूपमा, कानुनी रूपमा यो देशमा 2टा कानुन छ। तपाईँ र मेरा लागि, सर्वसाधारणका लागि एउटा कानुन छ, यी गुण्डाहरूको लागि अर्को कानुन छ। यिनीहरूले त्यसैको अभ्यास गर्दै आइरहेका छन्। त्यो मात्रै देखिएको। अहिले यो बिचमा एउटा सरकार, नयाँ सरकार आयो रे। वास्तवमा सरकार 51 सालको छ। यिनै थिए नि त 51 सालमा, होइन र? जसले त्यति बेला चाहिँ प्रजातन्त्र लगेर बुझाएका थिए। यिनै टाउकाका मूल्य तोक्नेहरू, तोकी माग्नेहरू त्यो बेलाका अहिले एउटै सरकारमा छन्। गुण्डागर्दीमा भागभण्डा हेर्नुहोस् तपाईँ। त्यो भएको हुनाले अझै पनि बेग्ला बेग्लै नाम गरेका एउटै पार्टीहरूकै शासन छ। सरकार नयाँ होइन, पुरानै हो। त्यो पनि अझ 2 दशक पुरानो हो। व्यवस्था पनि नयाँ होइन, यो पुरानै व्यवस्था हो। 7 सालदेखि अहिलेसम्म नेपालमा व्यवस्था परिवर्तन भएकै छैन। अहिले नाम मात्र परिवर्तन भयो, पात्र तिनै घुमिरहे, तिनै भए। देउवा सरकार आइसकेपछि जस्ता प्रकारका गतिविधिहरू, सरकारको काम कारबाही जसरी अगाडि बढिरहेको छ, विशेष गरी नेपालको राजनीतिमा अहिले एउटा चुनौतीको विषय, राजनीतिको वरिपरि घुमेको विषय भनेको एमसीसी छ। कांग्रेस भित्रै, एमाले भित्रै, माओवादी भित्रै पनि कतिपयले एमसीसी राष्ट्रको निमित्त ठीक छैन भन्ने खालका आवाजहरू आइरहेका छन्। सत्तापक्ष
देउवाले चाहिँ विशेष गरी एमसीसी जसरी भए पनि पास गराउनुपर्छ भन्ने पहलमा छ। यो एमसीसीको विषय चाहिँ के हो, तपाईँले कसरी अध्ययन गर्नुहुन्छ? पहिलो कुरा के हो भने अहिलेको सत्ताको तपाईँको चाहिँ आरोहण काङ्ग्रेसको यता महन्त देउबा उपेन्द्र प्रचण्ड ओलीको जुन छ नि, यसमा एउटै मात्रै कुरा थियो। त्यो के हो भने एमसीसी कसले चाहिँ पास गर्ने भन्ने प्रतिस्पर्धा हो। कसले नेपाल राष्ट्रको अस्तित्व विदेशीलाई बेच्ने भन्ने मात्रै प्रतिस्पर्धा हो। कसले चाहिँ विदेशीलाई नागरिकता दिने चक्लेट बाँडे जस्तो मैले पो बाँड्न पाउनुपर्छ भन्ने मात्रै प्रतिस्पर्धा हो। देउबा र ओलीमा एउटै प्रतिस्पर्धा थियो कि एमसीसीको पास संसदबाट गराएर त्यसको जस इन्डो अमेरिकन प्याकको आफूले पहिला लिने र उसको बढी भक्त हुने। तपाईँले देख्नुहुन्छ नि कुनै गाउँघरमा चाहिँ अब शब्द गलत ढङ्गले प्रयोग गर्छन् नोकर भनेर, कुनै घरमा चाहिँ धेरैजना काम गर्ने सहयोगीहरू छन् भने मालिकको चाहिँ मन रिझाउनका लागि त्यो नोकरहरू बिचमा प्रतिस्पर्धा हुन्छ र झगडा हुन्छ, मैले पो बढी चाकरी गर्छु त भन्ने। अहिले ओली देउबा यो सबै प्रचण्ड होइन, यो चाहिँ तपाईँको उपेन्द्र महन्त, यी सबैको एउटै प्रतिस्पर्धा। तिमीले यत्रो वर्षसम्म विदेशीको चाकरी गरिसक्यौ त अब मलाई गर्न देऊ न केही समय भनेर ओलीले भनेको मात्रै थियो। मैले पो पास गर्न पाउनुपर्छ त एमसीसी भनेको मात्रै थियो। यो फेरि पनि यिनीहरू आउँदाखेरि यो राष्ट्रको परम्परा संस्कृति इतिहास धर्म सारा सक्ने प्रतिस्पर्धा नै हो यिनीहरूको। यो सबै सकेर मालिकबाट कसले बढी चाहिँ लाभ लिने यति मात्रै नै हो। केपी ओली संसारको पहिलो त्यस्तो प्रधानमन्त्री हो जुन प्रधानमन्त्रीले आफू विदेशीको एजेन्ट नेपालको मुख्य कर्मचारी भएको हुनाले उसले नेपालमा रहेको र अमेरिकनहरूको पक्षमा नेपाल राष्ट्रका लागि काम गर्ने मान्छेहरूको पोल चाहिँ उनीहरूलाई लगाएर प्रतिवेदन बुझाएर राति 12 बजे विदेशी तपाईँको जासुस संस्थाको चाहिँ प्रमुखलाई भेट्यो, नेपालको परराष्ट्र मन्त्रालयको कर्मचारीलाई पनि नराखिकन। यस्तो विश्वको पहिलो प्रधानमन्त्री हो केपी ओली, जसले अर्को देशको जासुसी संयन्त्रको मुख्य मान्छेलाई राति भेटेर आफ्नो जागिरको प्रतिवेदन बुझायो। तर पनि जागिर त जोगिएन नि त ओलीको। यस्तो छ, जागिर चाहिँ कति बेला जोगिँदैन, त्यति बेला जोगिँदैन जति बेला त्यो मालिकले अब यसले मलाई जे वचन दिएको थियो त्यो वचन चाहिँ मुखको मात्रै रहेछ, यो वचन यसले पुरा गर्न सकेन, अब योभन्दा अर्को अब्बललाई मेरो पक्षमा काम गर्ने गरिकन म लगाउँछु जो योभन्दा अगाडि पनि प्रमाणित हुँदै आएको छ भनेर शेरबहादुर देउवालाई एउटा एजेन्ट हटेर अर्को एजेन्ट आयो, यति नै हो। भनेपछि अब यो उनले अन्तिम राजनीतिक घटनाक्रमलाई हेर्दाखेरि सर्वोच्चभित्र पनि विदेशीहरू प्रवेश गरेछन्। यो चाहिँ के छ भने अहिले पनि म एउटा कुरा भन्छु, सर्वोच्च अदालतभित्र अरू अदालतमा पनि आइएनजिओहरूले डोनेट गरेका फर्निचरहरू समेत देखिन्छन्। हेर्नुहोस्, त्यहाँका धेरै तपाईँको चाहिँ भौतिक संसाधनहरू चाहिँ विदेशी डोनर एजेन्सीहरूबाट आएर बनेका छन्, लेखेकै छ पछाडि। हेर्नु, विदेशीको सहयोगमा काठको कुर्सीमा बस्नुपर्छ, प्रधान न्यायाधीश होस् कि न्यायाधीश होस्, नेपालले चाहिँ त्यो क्वालिटीको बनाउन सक्दैन भने फर्निचरमै पिएचडी गर्ने पनि ऊ हाम्रो चाहिँ थपलियाजीहरू हुनुहुन्छ त, उहाँहरूले बनाएको फर्निचरमा बसे हुन्छ नि त। मैले भनेको के भने अदालतभित्र प्राइभेट सेक्टरका ब्याङ्कहरूका काउन्टरहरू छन्, यस्तो हुन सक्दैन। प्राइभेट सेक्टरको सर्भिस जब अदालतले दिन्छ नि, त्यो कम्पनीसँग सम्बन्धित मुद्दा आयो भने, त्यो प्राइभेट सेक्टरको इन्स्टिट्युसनसँग सम्बन्धित मुद्दा आयो भने त्यहाँ अदालतले चाहिँ तपाईँको निष्पक्ष फैसला गर्न सक्दैन, यस्तो हुनै हुँदैन। हेर्नु, सरकारको कार्यपालिकाको प्रहरीबाट भएको अनुसन्धानलाई आधार मान्न सक्छ भने सरकारको ब्याङ्कहरूलाई पनि विश्वास गर्नुपर्छ, होइन र? त्यसो भएको हुनाले यो धेरै तपाईँको चाहिँ विदेशबाट फन्डेड तपाईँको कतिपय प्रोजेक्टहरू छन् न्यायपालिकाभित्र, इट हेज टु बी टोटली क्लोज्ड, द्याट हेज टु बी रेस्ट्रिक्टेड, होइन हो। यो कुरा चाहिँ हामीले महत्त्वपूर्ण रूपमा हेर्नुपर्छ। अहिले यहाँले भन्नुभएको यी प्रसङ्गहरूलाई पनि म जोडेर हेर्न चाहन्छु।
अब एमसीसी जुन ढङ्गले अगाडि बढेको छ, गठबन्धनको सरकार छ, अमेरिकन शक्तिहरूको हाबी छ भनेर भनिएको छ, यस्तो परिस्थितिमा एमसीसी फाइल अगाडि बढ्ने सम्भावना कति छ? यदि एमसीसी पास भयो भने त्यस्तो परिस्थितिमा नेपालको अस्तित्व कसरी कायम रहन्छ? MCC won't be passed. It cannot be passed. It's not enough to be declared from the parliament that it's passed. That has to be translated in practice in field. हामीले अहिले पार्लिमेन्टबाट पास भनेर हात उठाएर एमसीसी पास भन्दैमा पास हुँदैन। पास हुनु भनेको व्यवहारमा अनुवाद हुनुपर्छ फिल्डमा। फिल्डमा हामी पास हुन दिँदैनौँ। एमसीसी को कुनै पनि भवन, कुनै पनि तपाईको परियोजनाको निर्माण हुन्छ, त्यो तत्काल तत्क्षण त्यही ठाउँमा भत्काइन्छ। हामी अब सबभन्दा पहिलो पटक तपाईको बेलकोटगढीमा भइरहेको निर्माण भत्काउँदैछौँ अब केही समय पछाडि। यो लगायत तपाईको चाहिँ प्र्याक्टिसमा फिल्डमा त्यो कार्यान्वयन नहुनु भनेको पास नहुनु हो। पास भनेर पास हुँदैन एउटा। दोस्रो कुरा, पास गर्ने हातहरूका औँलाहरू काटिने छन्। गाउँ-गाउँमा जो सांसदहरू पुग्छन्। तेस्रो कुरा, हामीले पहिलेदेखि अघिल्लै 2 वर्ष अगाडिदेखि चाहिँ इन्डिभिजुअली फोन गरेर सबै सांसदहरूलाई भनेका छौँ, हाम्रो 77 वटै जिल्लाका जिल्ला कमिटीका साथीहरूबाट 39 वटा देशमा भएका चाहिँ तपाईको प्रदेशका प्रवासका समितिहरूबाट आफूले भोट हालेका सांसदहरूलाई फोन गरेर तपाईँ एमसीसी को पक्षमा नउभिनुहोस्, गाउँ आउँदाखेरि तपाईँलाई भौतिक रूपमा प्रत्यक्ष रूपमा नैतिक सामाजिक बहिष्कार कार्यक्रमहरू हुनेछ। यो प्रश्न भनेको छ। अर्को कुरा, यिनीहरूले यहाँबाट पास गर्ने भनेको एउटा पक्ष छ संशोधन रहित पास गर्ने जो देउबाहरू हुन्, अर्को पक्ष छ संशोधन सहित पास गर्ने जो एमाले लगायतका हुन्, अर्को सत्तामा समर्थनै जनाएको हाम्रो चाहिँ चित्रबहादुर केसीजीहरू हुन्छ जो संशोधन रहित सहित होइन एमसीसी पूर्ण रूपमा खारेजी भन्दै हुनुहुन्छ। सत्ताका घटकहरू बीचमै यो सहमति छैन। अमेरिकाले भनिरहेको छ संशोधन सहित पास हुन सक्दैन। अब संशोधन सहित पास हुन सक्दैन भनेको अमेरिकाले अघिल्लो वर्षको असार महिनाको 13 गते भन्दा पछाडि चाहिँ जान सकिँदैन, यो डेडलाइन हो भनेकोमा अहिले शेरबहादुर देउवाले त्यहाँको परराष्ट्र सचिवसँग फोनमा कुरा गर्दा हामी चाहिँ एकदम यसलाई प्रायोरिटाइज गरिरहेका छौँ, हामीले महत्त्व दिइरहेका छौँ, यसलाई पास गर्छौँ भन्दाखेरि ठिकै छ भनेर भनेको पनि समाचारमा आयो। यसले गर्दा उनीहरूले डेडलाइन कट्दाखेरि समेत चुप लागेर बस्ने अमेरिकनहरू अहिले संशोधन सहित समेत पास गर्दाखेरि मान्न तयार भएको देखिँदैछ। यसले के देखिन्छ भने अरू देशहरू जहाँ एमसीसीलाई आर्थिक परियोजना भन्दा आफ्नो सैन्य सामरिक राजनैतिक दृष्टिकोणले तपाईको इन्डो पेसिफिक चाहिँ उनीहरूको आफ्नो रणनीति लागू गर्ने उद्देश्यले आएका देशहरूमा चाहिँ संशोधन सहित पनि अमेरिकनहरूले स्वीकार गरेका छन्। त्यसैले नेपालमा संशोधन सहित उनीहरू स्वीकार गर्ने मुडमा देखिन्छन्। यसले के पुष्टि गर्दैछ भने यो कुनै आर्थिक कार्यक्रम होइन, यो पूर्ण रूपमा चाहिँ यो कार्यक्रम चाहिँ फौजी कार्यक्रम हो, यो एउटा सामरिक रणनैतिक कार्यक्रम हो। र यो मात्रै होइन, हामीसँग धेरै प्रमाणहरू छन्। हामीले तपाईको चाहिँ एकदम स्पष्ट रूपमा हेर्नुपर्छ, पढ्नुपर्छ। 2017 को इन्डो पेसिफिक रिपोर्टको डोनाल्ड ट्रम्पको पालाको रिपोर्टको तपाईले पेज नम्बर 4 पेज नम्बर 21 हेर्नुभयो भने त्यसले एकदम स्पष्टसँग भनेको छ यो भन्दा अगाडि अमेरिकनहरूले चाहिँ लागू गरेको सफ्ट इन्फ्लुएन्सको प्रोग्रामहरू जुन जुन थियो, जसले चाहिँ तपाईको स्वास्थ्यको क्षेत्रमा इत्यादि के कार्यक्रमहरू गर्थ्यो र प्रभावित गर्न खोज्थ्यो अमेरिकाको पक्षमा। तर अब यो होइन। अब चाहिँ हामीले रणनीतिक रूपमा फौजी रूपमा त्यहाँ स्थल सेनाको क्याम्प निर्माण गर्ने गरिकन जानुपर्छ भनेर प्रोजेक्ट लिएर आयो। र अघि मैले जो मेन्सन गरेँ तपाईको चाहिँ डोनाल्ड ट्रम्पले ल्याएको रिपोर्टमा उनले भनेका छन् कि हामीले अब आर्थिक दबावका कार्यक्रमहरू मार्फत चाहिँ सैन्य रणनीतिक चाहिँ घुटपेस ती देशहरूमा गर्नुपर्छ जुन काम चाहिँ तपाईको मिलेनियम च्यालेन्ज अन्तर्गत हुने गरेको छ। यसमा चाहिँ तपाईको सस्टेनेबल डेभलपमेन्ट भन्छ चाहिँ दीर्घकालीन सरी यो दिगो विकासका कार्यक्रम, त्यसै गरिकन चाहिँ तपाईको यो विधिको शासन हैन रुल अफ ल लगायतमा चाहिँ लगानी गर्दै गएर अनि मिलेनियम च्यालेन्जको चाहिँ हामीले ती देशहरूमा घुसाइसकेका छौँ भनेर भनेको छ। यो एउटा मैले सुनाउनु पर्छ भने म सुनाउँछु पनि है त्यो भाषा।
ठ्याङ्ग्राङ्ग हेर्नुहोस् यो कसरी गरिएको छ भने मैले एउटा आर्टिकल लेखेको थिएँ। नेपाल पत्रकार महासङ्घको पूर्व अध्यक्ष यसको सम्पादक हुनुहुन्छ धर्मेन्द्र झा, नागरिकको चाहिँ उहाँ एउटा चाहिँ विचार पृष्ठको सम्पादक हुनुहुन्थ्यो सुबित गुरागाई, उहाँ सम्पादक हुनुहुन्छ। यो कोशी अनलाइनमा मैले एउटा चाहिँ लेखेको छु हेर्नुहोस्। यसमा अहिले मैले खालि त्यो भनेको त्यो डोनाल्ड ट्रम्पको चाहिँ रिपोर्टमा भनिएको कुरा उल्लेख गर्न खोजेको। यसले के भन्छ भने द युनाइटेड स्टेट्स विल युज डिप्लोमेसी एन्ड एसिस्टेन्स टु इन्करेज स्टेट्स टु मेक चोइसेस द्याट इम्प्रुभ गभर्नेन्स, रुल अफ ल एन्ड सस्टेनेबल डेभलपमेन्ट। वी अलरेडी डु दिस थ्रु मिलेनियम च्यालेन्ज कर्पोरेसन। हामीले मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत यी कामहरू चाहिँ गर्दै आएका छौँ भन्छ। अर्को तपाईँले हेर्नुभयो भने यो एउटा सन् 2019 को जुन 1 मा अमेरिकी रक्षा मन्त्रालयले एउटा रिपोर्ट सार्वजनिक गर्यो। यो रिपोर्टको तपाईँले चाहिँ उसमा हेर्नुभयो भने पृष्ठ 39 चाहिँ तपाईँले उसमा भेट्नुहुन्छ हार्ड कपीमा, तर अनलाइनमा तपाईँले सफ्ट भर्जन हेर्नु भने यसको पेज नम्बर 38 मा भेट्नुहुन्छ। यसले यो चाहिँ इन्डो पेसिफिक अन्तर्गतको रकम नै एमसिसीमा जाने हो र यो रणनीतिक सैन्य कार्यक्रम हो भनेर भनेको छ। अस्ति भर्खरै तपाईँको केही समय अगाडि चाहिँ पपुवा न्युगिनीमा गएर अमेरिकी उपराष्ट्रपतिले यो बिआरआईको एगेन्स्टमा हो भनेर चाहिँ बोलेको कुरा बीबीसीको तपाईँको भिडियोमा अहिले पनि देख्न सकिन्छ। यो सबै हामीले हेर्ने हो भने यसको निष्कर्ष के हो, यो कार्यक्रम के हो, यतातर्फ त कोही पनि पुग्दैन त। किन हामीले चाहिँ यो अमेरिकनहरूले नै भनेको कुरा सत्य हो कि नेपाल स्थित अमेरिकन एजेन्टले भनेको कुरा सत्य हो त? हामी त एजेन्टका कुराहरू सुनिरहेछौँ। स्वर्णिम वाग्ले जस्ता, डाक्टर महतहरू जस्ता, होइन, गगन थापाहरू जस्ता यी मान्छेहरूको कुरा सुनेर यो चाहिँ तपाईँको इन्डो पेसिफिक अन्तर्गतको होइन भन्ने यहीँनिर आएर म एउटा चाहिँ अर्को जोड्न चाहन्छु। नेपालमा आएर एउटा चाहिँ तपाईँको सन् 2019 को मे 15 मा रहेछ हिमालयन टाइम्स, होइन, दि हिमालयन टाइम्स मैले भनेको, तपाईँले चाहिँ रिपब्लिका डेली, काठमाडौँ पोस्ट लगायतमा चाहिँ यता उसले पनि लेखाएको थियो, द टेलिग्राफले पनि, यो डेभिड जे रान्जले आएर यो चाहिँ इन्डो पेसिफिक अन्तर्गतै हो है भनेर नेपालमा पत्रकारहरूको बिचमा बोलेको छ। अनि यो चाहिँ अब होइन भन्ने चाहिँ फेरि को हुन् यसका विश्लेषकहरू? पछिल्लो समय त खुलेर नै यी विषयहरू उठ्न थालिसकेका छन् र अमेरिकाले पनि एमसिसी आइपिएसकै एउटा अङ्ग हो र बिआरआई को काउन्टरको रूपमा आएको हो भनेर उसले प्रष्ट रूपमा भनिसकेका छ। अब खास गरी नेपालमा अहिले एमसिसीको विषयलाई लिएर जस्ता प्रकारका टिक्का टिप्पणी भइरहेका छन् र देउवा सरकारको आयु एमसिसीसँगै जोडिएको छ भनेर पनि भनिन्छ र अब यो विश्व भू राजनीतिको कारणले गर्दाखेरि अन्तिम चरणमा आइपुगिसकेका छ कि एमसिसी पास गराएर जानु पर्यो, नेपालको स्पष्ट रूपमा परराष्ट्र नीति हुनु पर्यो, होइन भने नेपाल एउटा ठुलो भू राजनीतिको भुमरीमा फस्ने सम्भावना प्रबल रूपमा बढेर गएको देखिन्छ। यस्तो परिस्थितिमा यहाँले अबको नेपालको राजनीतिलाई कसरी हेर्नु भएको छ? यो देउवा सरकारले एमसिसीको जे बोझ बोकेर हिँडिरहनु भएको छ त्यो थेग्न सक्ने अवस्था छ कि छैन, के हुन सक्ने सम्भावना छ? एमसिसीको बोझ थेग्ने भनेको चाहिँ के होला, होइन, यसलाई मतलब मिनिङलाई चाहिँ अलिकति डिकन्स्ट्रक्ट गर्ने हो भने चाहिँ, तर जे होस् हामीसँग परराष्ट्र नीति स्पष्ट रूपमा छ, आज मात्रै होइन, त्यो पृथ्वीनारायण शाहको पालादेखि छ। नेपालको दीर्घकालिक र स्थायी परराष्ट्र नीति पृथ्वीनारायण शाहले स्थापित गरेका छन्। त्यसैले पृथ्वीनारायण शाह भनेको चाहिँ यो नेपालको मात्रै नभएर विश्वका नेपाल जस्ता असंलग्न रहन चाहने मुलुकहरू र नेपाल जस्तो मझौला मुलुकहरूका लागि पृथ्वीनारायण शाहको पालादेखि नै हामी चाहिँ एउटा सन्तुलित परराष्ट्र सम्बन्ध र असंलग्न परराष्ट्र नीति पञ्चशीलको सिद्धान्त अवलम्बन गर्दै, अङ्गीकार गर्दै, अभ्यास गर्दै आइरहेका थियौँ। तर बिचमा यो जब विदेशी तत्त्वहरूबाट चल्ने दलहरूको प्रभावमा विभिन्न पटक सरकार सञ्चालन गर्ने कथित नेताहरू जो सोझै विदेशीका एजेन्ट हुन्, अहिले पनि ओलीदेखि देउबाई लगायत सबैले यो हाम्रो स्थायी परराष्ट्र नीति जो हो त्यसलाई चाहिँ दुष्प्रभावित गर्ने, यसलाई विशृङ्खलित गर्ने कामहरू गरे। हामीले चाहिँ परराष्ट्र नीति भनेको
कुनै एउटा नेता आएर त्यसलाई परिवर्तन गर्न सक्दैन। त्यो स्थायी हुन्छ। परराष्ट्र नीति पार्टीको हुँदैन, परराष्ट्र नीति कुनै नेताको हुँदैन, परराष्ट्र नीति कुनै एउटा समयको मात्रै पनि हुँदैन। परराष्ट्र नीति राष्ट्रको हुन्छ। परराष्ट्र नीति त्यो तपाईको चाहिँ भौगोलिक, त्यसको सामाजिक, त्यसको ऐतिहासिक, त्यसको सांस्कृतिक लगायतका चाहिँ आयामहरूले आफै निर्धारित हुन्छ। इट्स नट कन्स्ट्रक्टेड, द्याट्स एस्टाब्लिस्ड। त्यो आफैमा तपाईको चाहिँ स्थापत्य कायम गर्दै आउँछ परराष्ट्र सम्बन्ध र परराष्ट्र नीतिले। त्यो भएको हुनाले हाम्रो स्थापत्य के हो परराष्ट्र नीतिको? अघि मैले प्रश्नमा परराष्ट्र नीतिको पनि एउटा स्पष्टता जरुरी छ कि भन्ने सन्दर्भमा मात्रै जोडेको। यसकारणले हाम्रो परराष्ट्र नीति भनेको असंलग्न परराष्ट्र नीति हो। त्यसैले हामी नेपालको भूमि न अमेरिका विरुद्ध प्रयोग हुन दिन्छौँ, न चीन विरुद्ध प्रयोग हुन दिन्छौँ। देखि एमसीसी चीन विरुद्ध नेपालको भूमि प्रयोग गर्नलाई ल्याइएको हो भन्ने कुरो अमेरिकन डकुमेन्टहरूले बोलेका छन्। त्यसो भएको हुनाले यसमा जतिसुकै रकम आओस्, यसमा जुनसुकै संशोधन होस्, एमसीसी कुनै पनि हालतमा नेपालमा लागू हुनुहुन्न, लागू हुने छैन। किनकि नेपाल आमाले स्वीकार गर्न सक्ने कुरा होइन कि हामी कुनै पनि देशका विरुद्ध नेपालको भूमि प्रयोग गर्न कसैलाई पैसाको लोभमा दिउँ। यदि कसैलाई पैसा चाहिन्छ भने तिनले आफ्ना आमा बेचेर अनि त्यसपछि मिठो भात खान चाहन्छन् भने हामी तिनका पनि विरुद्ध लाग्नुपर्छ। किनकि आमा तिनकी आमा भए पनि आमा हामी सबैकै आमा हुन्। आमा विरुद्धको अपराध तिनको छोरो अपराधी भयो भनेर गर्न पाउँदैन। हामी अरू छोराहरूले रोक्नुपर्छ। त्यसो भएकोले यो नेपालको भूमि एमसीसी मार्फत तपाईको चाहिँ अरू मुलुकका विरुद्ध प्रयोग हुन दिने, यो यसको अर्थ हामी चाइनाको पक्षमा होइन। बिआरका केही चाहिँ तपाईको छन् शर्तहरू जसले बाटो बनाउँदाखेरि चाहिँ ढालिएका रुखहरूको पनि मूल्याङ्कन गरेर, त्यो बाटो बनाउँदाखेरि निस्किएका ढुङ्गाहरूको पनि मूल्याङ्कन गरेर त्यसको मूल्य बराबर नेपालको सेयर कायम गर्ने, यस्ता केही शर्तहरू छन् नि। यो त राम्रै शर्तहरू होलान्, तर हामीले राम्रो शर्त मानिन्छ। तर त्यो बिआरआई पनि चाइनाको कुनै पनि अरू प्रोजेक्ट पनि योभन्दा अगाडि 56 अर्बको सहयोग त घोषणा गर्यो त चाइनाले, तर संसदबाट पास गर्नु पर्यो, परेन। यो संसदबाट किन हो? यहाँनिर देखिन्छ नि त। देखि तपाईँले एमसीसीलाई प्रस्तुत गर्ने रिपोर्ट जुन छ त्यो चाहिँ अर्थात् हाम्रो परियोजना त्यो इन्डियन गभर्मेन्टको कन्सेन्टमा, भारतीय सरकार इन्डियन सरकारको चाहिँ सम्मतिमा प्रस्तुत गर्नुपर्ने, उसलाई सोधेर गर्नुपर्ने भन्ने कुरामा सही गर्ने नेताहरू तिनका हात काट्नु पर्दैन। वास्तविकता यो हो। सांसदहरूको अङ्कगणित हेर्ने हो भने लगभग एमसीसी पास हुने सम्भावना नै देखिन्छ। त्यसमा अमेरिकनहरूको पनि सांसदहरूलाई ठुलै दबाब छ भन्ने खालको कुरा पनि छ। अर्को सुरुवातमा हामीले उठान गरे जस्तो नेपालमा जति पनि राजनीतिक दलहरू छन् बेग्ला बेग्लै नाम गरेका एउटै पार्टी हुन् र नेपालमा जति पनि राजनीतिक घटनाक्रमहरू घटाइन्छ त्यो एउटा ड्रामा हो, नाटक हो। त्यो अलरेडी गिरिजाले भन्थे नि ग्रान्ड डिजाइन, त्यो ग्रान्ड डिजाइन अन्तर्गत नै राजनीति अघि बढिरहेको छ। घटनाक्रम हेर्दाखेरि चाहिँ आकस्मिक जस्तो भए जस्तो, तर त्यसका पछाडि अलरेडी एउटा प्लान योजना बनाएर नै अगाडि बढाइएको छ भनेर भनिन्छ। अहिलेको परिस्थितिमा संसदको अङ्कगणितको सङ्ख्या हेर्ने हो भने एमसीसी पास हुने सम्भावना प्रबल नै देखिन्छ, जस्तै निश्चित नै देखिन्छ। यी सम्पूर्ण घटनाक्रमहरू घटिरहेका छन्, जे प्लान यो चाहिँ के को लागि हो भन्ने एउटा बडो आश्चर्यचकित प्रश्न छ नि। होइन, यो प्रश्नै छ नि। नेपाली सेना डिजल्भ गर्न चाहन्छन् प्रचण्ड, ओली यी सबै। तपाईको एमसीसीले लिएको प्रष्ट योजना भनेको नेपाली सेनालाई क्वाड अन्तर्गत राख्ने हो। त्यो क्वाड भनेको चाहिँ तपाईको इन्डिया, अस्ट्रेलिया, जापान, अमेरिका चाहिँ सदस्य राष्ट्र भएको एउटा सैन्य सङ्गठन हो। त्यो क्वाड अन्तर्गत नेपाली सेनालाई राख्न प्रयत्न गरिँदैछ। अर्को कुरा, सार्कलाई चाहिँ तपाईको निस्तेज गराएर चाहिँ अमेरिकनहरूले यहाँ खेल्न खोजिरहेका छन् र थ्रु इन्डियन आइज नेपाल तपाईको पाकिस्तान, अब पाकिस्तानको त अलिकति सोझो बनिसक्यो, श्रीलङ्का लगायत भुटानलाई हेर्ने जुन चाहिँ अमेरिकन ऐना छ, त्यो दृष्टिकोण छ, त्यो अझै पनि कायमै छ।
त्यो भएको हुनाले हामीले यसमा चाहिँ पूर्ण रूपमा हेर्दा यी सबै तयारै छन्। अब अर्को हिसाबले केही एमालेका सांसदहरूले सरकारबाट चाहिँ बाहिरिने बित्तिकै एमसिसी चाहिँ पास गर्न मिल्दैन भनेर भन्न थालेको पनि सुनियो हैन। जसले एमसिसी त कहाँ पास गर्नै पर्छ भनेर भन्दै थिए नवयुवाहरू पनि सांसद नामका हैन। अब यिनीहरूको पनि कुरा हेर्दाखेरि कस्तो देखिँदैछ भने मैले चाहिँ तिम्रो चाकरी गर्न नपाउने, चाकरी गर्ने यो जस चाहिँ एमसिसी पास गरेको जस चाहिँ देउबालाई नै जाने हो भने मैले किन सहयोग गर्ने भनेर ओलीले त्यो कोणबाट भन्न थालेको आउँदैछ। हेर्नुहोस् है, अब अर्को प्रसङ्ग के छ भने महन्त ठाकुरहरूले संसदमा बसेर भोट हाल्न पाउने स्थिति नबन्ने सम्भावना छ यो बिचमा। किनभने सरकारलाई सहयोग गर्ने, सरकारको प्रस्तावलाई सहयोग गर्ने हो भने उनीहरूले अरू पक्षबाट आफ्ना केही शर्तहरू अगाडि सार्ने देखिँदैछ। यसले गर्दा ती शर्त मान्नुभन्दा सांसदै नरहने गरिकन उपेन्द्र यादव पक्षले निर्णय गर्न सक्ने पनि देखिँदैछ। यसले गर्दा संसदबाट यो पास हुने देखिँदै छैन सङ्ख्याकै हिसाबले पनि। हेर्नुहोस् है, किनभने सङ्ख्या घट्दैछ, कारबाहीको क्रम बढ्दैछ। अब माधव नेपालहरूले चाहिँ तपाईँको अर्को ढङ्गले पार्टी गतिविधि गरिरहँदाखेरि अब यसपछि त फेरि हुइप लाग्छ। अस्ति 76-5 बमोजिमको सरकारका लागि मात्रै हुइप नलागेको हो, अब त हुइप लाग्छ उहाँहरूलाई पनि। त्यसकारण उहाँहरूलाई हुइप लगाउने अन्य कुनै कारणले र त्यो नमान्ने हो भने फेरि सांसदको सङ्ख्या घट्नेवाला छ। 51% त चाहिन्छ होला। पास गर्दाखेरि तपाईँको अब के कुरामा संशोधन गर्ने त सरकारले एउटा टिम बनाउला। त्यो पास गर्ने कुरामा चाहिँ तपाईँको टिम बनाउँदाखेरि त्यसलाई सहमति जुट्न टाइम लाग्ला। योभन्दा अगाडि भिरिम रावलहरूलाई प्रतिवेदन दिनै तपाईँको 2-4 महिना लागेको थियो। अझै पनि सरकारले चाहिँ यत्तिकै पास भनेर पास हुँदैन, कुरा मिल्नु छ यी घटकहरू बिचमा। अघि मैले जो भने त्यसले गर्दा अहिले पास हुन सक्ने नदेखेपछि अहिले पूर्णबहादुर खड्का जो नेपाली कङ्ग्रेसको एकजना सदस्य हुनुहुन्छ हैन, पूर्व गृहमन्त्री पनि, उहाँले चाहिँ यो साझा न्यूनतम साझा कार्यक्रम अन्तर्गत चाहिँ यो बुदालाई राख्दाखेरि चाहिँ एमसिसी लगायत अरू सबै सन्धि सम्झौताहरूका बारेमा चाहिँ साझा धारणा बनाउनका लागि भनेर यसलाई यो क्याटेगोरीबाटै बाहिर राखिदिनु भयो। उहाँले अहिले यो लिस्टमा राख्नु भएको छैन तत्काल गर्नुपर्ने काममा। अब यसरी हेर्दाखेरि संसदबाट पास हुन सक्ने स्थिति नदेखिएको भएको हुनाले उहाँले यसलाई चाहिँ तपाईँको अर्को क्याटेगोरीमा लगेर राख्नुभयो। छलफल गर्नुपर्ने विषय अन्तर्गत एमसिसीलाई पास हुन सक्ने नदेखेपछि हो यो। बिचमा शेरबहादुर देउबाजीको भनाइ जुन आयो उहाँको पनि यही वस्तुस्थितिलाई मूल्याङ्कन गरेर यो भनाइ आएको हो। अब यो सँगसँगै अर्को कुरा महत्त्वपूर्ण के छ भने संसदबाट पास हुन सक्ने स्थिति नभएपछि उहाँले यो अभिव्यक्ति दिनुभयो। पूर्णबहादुर खड्काजीको यो विषय आयो। यसलाई अहिले ल्याउने बित्तिकै तपाईँको सरकारको चाहिँ घटकहरूमा चाहिँ त्यो इक्वेसनमा परिवर्तन आउनेवाला छ इत्यादि कारणले भइरहेको छ। तर खतरनाक स्थिति कहाँ छ भने संसदबाट पास गर्ने लेखिएको छ, संसदमा छलफल नभइकन कार्यान्वयनमा चाहिँ तपाईँको कतिपय अवस्थामा आइरहेको छ। नुवाकोटको बेलकोट गढी 7 का मान्छेहरू चाहिँ पुरै एमसिएलाई जग्गा चाहिँ हैन बिक्री वितरण गरेर कयौँ गुणा बढीमा अहिले काठमाडौँमा घर किन्न चाहिँ खोज्दै हिँडिरहेछन्। मूल्य धेरै पाउनु राम्रो, उहाँहरूलाई बधाई शुभकामना सबै थोक छ। तर उहाँहरूसँग मैले गएर त्यही बेलकोट रेडमा कुरा गरेका थिएँ हैन, यो केही महिना अगाडि। हामीलाई त यो भन्ने थाहै थिएन, कोही मान्छे जग्गा किन्न आयो हामीले जग्गा बेचौँ, थाहा थिएन नि यस्तो हो र भनेर भन्नु उहाँहरूले पछि हैन। यो अब अमेरिकनहरूले नेपालमा अहिलेसम्म यो 25-30 वर्षको अन्तरालमा जति योगदान गरेका छन्, सरसहयोग गरेका छन्, लगानी गरेका छन् भनौँ न, अझ सजिलैसँग फिर्ता हुने सम्भावना रहन्छ एमसिसीको सवालमा अन्य एनजिओ आइएनजिओ मार्फत जति यसो छ योगदान गरेका छन्। यो एनजिओ आइएनजिओहरू जो विदेशी हैन इन्ट्रेस्ट राखेर काम गरिरहेका छन् यिनीहरूलाई त पुरै नेपालबाट लखेट्नुपर्छ। नेपालमा सबै देशबाट चाहिँ तपाईँको अनअराइभल भिजाको व्यवस्था जुन छ त्यसलाई अन्त्य गर्नुपर्छ। सबै देशका लागि चाहिँ तपाईँको भिजाको मात्रै व्यवस्था गर्नुपर्छ। अब यो सबैलाई जोडेर हेर्दाखेरि अमेरिकनहरूको त सोझै देखिएको छ नि, उनीहरूले तपाईँको यहाँ त स्थल सेनाको चाहिँ क्याम्प निर्माण गर्न खोजिरहेका छन् र यो चाहिँ फेरि तपाईँको अमेरिकनको रिपोर्टमा पनि आयो, नेपालको फोटोसहित आयो। उनीहरूले उच्च अमेरिकी सैन्य अधिकारीहरूले नेपालमा भ्रमण गरेको
स्थल सेना निर्माण गर्नका लागि नेपालमा क्याम्प राख्नका लागि 2 पटक भ्रमण भएको कुरा नै उनीहरूले चाहिँ सार्वजनिक गरे। हेर्नुहोस् प्रतिवेदनमा यो सार्वजनिक गरेपछि चाहिँ के भयो भन्नुहुन्छ भने नेपाली सेनाले यसलाई चाहिँ बडा स्ट्रङली कन्डेम गर्यो। नेपाली सेनाले यो विषयमा चाहिँ पूर्ण रूपमा चाहिँ आपत्ति जनायो। अब स्थिति त यो हो नि त। त्यो भएको हुनाले अमेरिकी सेना एकचोटि प्रवेश गरेपछि चाहिँ उसले आफ्ना खालका चाहिँ तपाईँको जेलहरू निर्माण गर्दै हिँड्ने। भोलि तपाईँले मलाई गोली हानेर मारिदियो भने पनि नेपालमा मुद्दा नचल्ने, तपाईँ र हामी सही गरेर दिन्छौँ। अहिलेको 6.8 मा त्यही भनेको छ होइन। अल अफ द स्टाफ्स अफ द US गभर्मेन्ट एन्ड MCC विल बी इम्युन फ्रम अल अफ द कोर्ट इन द ट्राइब्युनल्स अफ नेपाल अराइजिङ आउट अफ दिस कम्प्याक्ट। यसले के भन्छ? जे गरे पनि नेपालमा मुद्दा चल्दैन। यदि भनिदिइसकेपछि अरू त विषय प्रसङ्गै रहँदैन। ऊ बसिरहने बाटो चाहिँ तपाईँको खुल्छ। त्यो भएको हुनाले दीर्घकालिक रूपमा नेपाललाई चाहिँ असर गर्दैछ। हेर्नुहोस् यो कुनै आर्थिक परियोजनै होइन, यो सैन्य रणनीति हो। सैन्य रणनीति अन्तर्गत सम्बन्धित यो प्रोजेक्ट हो भनेर भनिएको छ। र नेपाल अहिले यस्तो अवस्थामा पुगेको छ, यस्तो विस्फोटको अवस्थामा पुगेको छ, भू राजनीतिको भुमरीमा फसेको अवस्थामा अब थप नेपालको राजनीतिक व्यवस्था, राजनीतिक दलहरूको भविष्य, नेताहरूको भविष्य कसरी अगाडि बढ्छ भन्ने सवालमा चाहिँ यही MCCले निर्धारण गर्छ। त्यसपछि नेपालको राजनीतिको संरचना स्वरूप कस्तो प्रकारको बन्छ, यो अन्तिम चरणमा आइपुगेको छ भनेर भनिन्छ कि होइन? होइन, त्यति हिसाबले चाहिँ अलि होइन है। किनभने हजुर यसलाई पास नगर्ने सकियो त कुरा। यसलाई पास नगर्ने बित्तिकै पास गर्यो भने अहिले यहाँले भने जस्तो हो, यसले वास्तवमा दीर्घकालिक रूपमा असर गर्छ। गरेन भने चाहिँ पास नेताहरूलाई जसरी जुन तरिकाले अमेरिकन पश्चिमाहरूले लगानी गरेका छन् त्यसको भरपाई त गर्ला नि त, सजिलै त नछोड्ला। एकजना डरपोक एमाले कार्यकर्ता बाँसकोटा थर्काले हामीलाई सुलेमानी बनाइदिन्छ, त्यसकारण चाहिँ म मर्न चाहन्न, त्यसकारण बरु लम्पसार पर्छु, बरु आमा बेच्छु भनेको अभिव्यक्ति आयो। हेर्नुहोस् है, ती डरपोकले जे भने त्यति डरपोक नेपालीहरू छैनन्। उनी एमाले हुन्, कार्यकर्ता हुन्, लुटीभुटी खान मात्रै सिकेका छन्, त्यसकारण उनी डरपोक छन्। नेपाली जनता डरपोक नहोला, तर नेताहरूलाई त कम्तीमा ज्यानको माया त होला। मरे के फरक पर्छ त? सुलेमानी भए केही फरक पर्छ? जनताले बनाउनु पर्थ्यो, अर्कोले बनाइदिन्छ। तर अर्कोले बनाएको कुरा हस्तक्षेपपूर्ण ढङ्गले हुन्छ, जो हामी स्वीकार गर्दैनौँ। अनि मरे के फरक पर्छ? फरक पर्छ के? म पनि यो बोल्दा बोल्दै मर्न सक्छु। स्वागत नेपालले यसो भन्थ्यो, हामीलाई सराप थियो, मरेछ, ठिकै भएछ भन्नु होला। अस्ति भर्खरै झन्डै मरेकै हो, केही फरक पर्दैन मर्दाखेरि। सधैँ कोही बाँच्छ र धरतीमा कोही बाँच्दैन नि। प्वाँख जस्तो हलुङ्गो मृत्यु होइन, पहाड जस्तो गरुङ्गो मृत्यु लिएर मर्नुपर्छ। यिनीहरू मर्न लायक छन् त बाँच्नु किन? अब अमेरिका तपाईँको चाहिँ सैन्य रणनीतिको चाहिँ इन्डो पेसिफिक अन्तर्गतको MCC पास नगर्दाखेरि हामीले मर्नुपर्छ भने तिनको त्यो भन्छन् भने तिनको माया हामीलाई किन? जनताले माया गर्नु जरुरी छ? तिमी मर, तर देश बाँच्छ नि त MCC नभए। कुरा क्लियर छ त। यो जरुरी छैन कि कोही बाँचिरहनुपर्छ, जरुरी छैन स्वागत नेपाल बाँचिरहनुपर्छ। तर पुस्ता छ, स्वागत नेपालको पुस्ता छ, तपाईँको पुस्ता छ। त्यो भएको हुनाले एकदम सामान्य कुरा, पास नगर्ने सही ढङ्गले जान्छ, पास गर्ने अघि भने जस्तो गिजुलिएको स्थितिमा पुग्छ। प्रश्न छ। अन्त्यमा निष्कर्षमा अब यो नेपालमा अहिले परिवर्तनका कुराहरू पनि उठिरहेका छन्। परिवर्तन नयाँ कोर्सतर्फ जाने सम्भावना के कति देख्नुहुन्छ यहाँले? नयाँ कोर्स भनेको चाहिँ नेपालमा नयाँ ढङ्गले जाने मैले एकदम स्पष्ट चित्र देखेको छु। परिवर्तन नयाँ कोर्समा जान्छ नै जान्छ। त्यो नयाँ कोर्स भनेको अहिलेसम्म असफल भइसकेका कुनै पनि व्यवस्थाहरू होइन, कुनै पनि नेतृत्व होइन। देशले व्यक्ति, विचार र व्यवस्था तीनवटै नयाँ खोजेको छ। राणाकालदेखि अहिलेसम्मै जनताले सोझो आफ्नो सरकार आफै कहिल्यै बनाउन पाएन, कुनै व्यवस्थामा पनि। पञ्चायतकालभरि 28 वर्षमा 15वटा सरकार किन परिवर्तन भए? प्रश्न देखिन्छ। 46 सालपछि यता हेर्नुहोस्, 30औं सरकार किन परिवर्तन भए? किन हरेक पटक पञ्चायतमा पनि अहिले पनि सांसदलाई लुकाउने पुहातु चौधरीहरूलाई खरिद बिक्री गरेको त हामीलाई थाहा छ नि। मेरै क्षेत्रको सांसद हुनुहुन्थ्यो। सांसदहरूलाई लगेर तपाईँको चाहिँ
बेलायत भन्दै पोखरामा लगेर लुकाइएका अपहरण गरेका त्यति बेला पनि थियो पञ्चायतमा पनि। भनेको के हो भने हामीले उन्नत लोकतन्त्र, प्रत्यक्ष प्रजातन्त्र, राइट टु रिजेक्ट, राइट टु रिकल, यो सँगै अदालती प्रहरी र डेमोक्रेटिक ट्याक्सेसन सिस्टम, यो 6वटा व्यवस्था सहितको नेपालमा नयाँ परिवर्तनको चाहिँ एकदम लहर आएको छ। त्यसैले यो जनताबाट डाइरेक्ट सरकार नबनेर सांसदको खरिद बिक्रीबाट बन्ने पञ्चायतमा पनि थियो, 46 सालपछि पनि थियो, अहिले पनि त्यही छ। भनेको यो सबै एउटै व्यवस्था थियो त्यति बेला पनि, अहिले पनि। गणतन्त्र भने पनि, त्यो बहुदलीय व्यवस्था भने पनि उम्मेदवार जनताले उठाएका थिएनन्। डोनेसनको पोका लिएर उम्मेदवारको टिकट दिनेहरूले उठाएका थिए, ती जनप्रतिनिधि थिएनन्, ती पार्टीका प्रतिनिधि थिए। जनप्रतिनिधि हुनलाई जनताले उम्मेदवार बहिष्कार गर्न पनि पाउने अधिकार हुनुपर्छ, राइट टु रिजेक्ट, जसलाई हामीले 11 वर्ष अगाडि सर्वोच्च अदालतबाट निर्देशनात्मक आदेश जारी गरायौँ, तर कुनै पनि सरकारले यसलाई चाहिँ लागू गरेनन्। रविन्द्र मिश्रज्यू बीबीसीमा समाचार वाचक हुनुहुन्थ्यो, हामीले यो समाचार चाहिँ प्रस्तुत गरिदिनु पर्यो, बनाइदिनु पर्यो, प्रमुख हुँदा पनि भन्दा कहाँ यस्तो हुन्छ स्वागतजी भन्नुभयो। बाबुराम भट्टराईज्यूहरू सर्वोच्चले निर्देशनात्मक आदेश दिइसक्यो, राइट टु रिजेक्ट ल्याउनुहोस् न, हुँदैन स्वागतजी यस्तो नेपाल जस्तो देशमा भन्नुभयो, सर्वोच्चले भनेर हुँदैन भन्नुभयो। यी दुवैका पार्टीमा अहिले यी विचारहरू राखिएका छन् जो 11 वर्ष अघि हामीले चाहिँ संस्थापित गऱ्यौँ। ठिक छ, कपी गरे पनि हामी खुसी नै छौँ, तर यो राइट टु रिजेक्ट त्यो कुनै पनि व्यवस्थामा अहिलेसम्म थिएन। त्यसैले यी सबै व्यवस्थाहरू एउटै हो। पार्टीले टिकट दिएर अनि जितेपछि जितेको मान्छेले जनतासँग यो काम गर्छु भनेर भनेकोमा गरेन भने फिर्ता बोलाउन पाउने अधिकार, राइट टु रिकल, यो चाहिँ कुनै पनि व्यवस्थामा थिएन। त्यसैले ती सबै व्यवस्था एउटै हुन्। त्यसैले नयाँ व्यवस्था, उन्नत लोकतन्त्र, प्रत्यक्ष प्रजातन्त्रको लागि एउटा लहर आइरहेको छ। यो परिवर्तन अब सम्भावी छ, सम्भव छ। हस्, अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु प्रदीपजी, यहाँ र यहाँको सम्पूर्ण टिमलाई। हिमाल अनलाइन टिभी।